उच्च अदालत पाटुनले धरौटीमा छाड्न आदेश दिएपछि सात महिनाको जेल जीवनबाट मन्त्री बालकृष्ण खाँडले विश्राम पाएका छन् सार्वजनिक जीवनमा फर्केसँगै खाँड पुन राजनीतिमा फर्किएलान् कि नफर्केलान् भन्ने आम जिज्ञासा छ कांग्रेस भित्र बलियो पकड बनाएका खाँड सभापति शेरबहादुर देउबाको आशीर्वाद र कार्यकर्ताको समर्थन कायमै रहेकोले पुनः राजनीतिमा सक्रिय हुने सम्भावना देखिन्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड सात महिना जेल बसेर छुटिसकेका छन् उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले तीस लाख थर्टीमा छाड्न आदेश दिएपछि जिल्ला अदालत काठमाडौँमा तीस लाख र सम्पत्ति शुद्धिकरण विभागमा पन्ध्र लाखको ब्याङ्क ग्यारेन्टी बुझाएर उनी रिहा भएका हुन् भुटानी शरणार्थी प्रकरणका अभियुक्त अखाँड सार्वजनिक जीवनमा फर्केसँगै सक्रिय रान्तिमा पनि फर्किलान् कि नफर्केलान् भन्ने आम जिज्ञासा बढेको छ नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा लागेको भन्दै प्रहरीले खाँडलाई गत वैशाख सत्ताइस गते पक्राउ गरेको थियो खाँड विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी लिखत कृते राज्य विरुद्धको अपराध र सङ्गठित अपराध गरी चारवटा गम्भीर मुद्दा चलिरहेका छन् उनले अभियोगबाटै सफाई पाइसकेका छैनन् उनी माथिको मुद्दा चलिरहेको छ अदालतले धरोटी बुझाए थुनामा बस्नु नपर्ने मात्र भनेको हो अदालतले सफाई नदिएसम्म उनी चारवटा गम्भीर फौजदारी कसुरका अभियुक्त बनेर नै हिँड्नुपर्नेछ यसको अर्थ उनी अझै पनि चोखिएका छैनन् खाँड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट नेता हुन् खाँडका हरेक कदममा देउवाको आशीर्वाद रहन्छ उच्च अदालतमा खाँडको निवेदनमा बहस भइरहँदा सभापति देउवाले उनकै गृह जिल्ला पुगेर ढुक्कैले न्याय पाउने विश्वास व्यक्त गरेका थिए खाड काङ्ग्रेस नेतृत्वका निम्ति कति प्रिय र महत्त्वपूर्ण छन् भन्ने कुरा त यसबाटै प्रश्न हुन्छ नेपाली कङ्ग्रेसको प्रभावशाली नेता बालकृष्ण खाडजीको रिहाइले एउटा सुखद सन्देश प्रभाव गरेको छ र अन्तत गर्नु न्यायालयका प्रति मान्छेले अघि फिराउँदै गर्दाखेरि पनि कहीँ न कहीँ न्यायालयले एउटा सही र न्यायिक निष्कर्षमा मुलुकका धेरै जटिल विषयवस्तुहरूलाई पुर्याउँछ भन्ने कुराको प्रमाण साबित गरिदिएको छ त्यसको लागि खाँडसँगै पक्राउ परेका बालवाला सांसद तथा नेकपा एमालेका सचिव रहेका टोपबहादुर रायमाझीलाई पार्टीले निलम्बन गर्दा समेत खाँड केन्द्रीय सदस्यबाट हटेका थिएनन् काङ्ग्रेसभित्र खाँडको बलियो पकड छ पूर्व गृहमन्त्री भइसकेका उनी जेलमा रहँदा पनि पालै पालो नेताहरू भेट्न गइरहेका थिए यतिसम्मकै काङ्ग्रेसको इतर समूहका नेता शेखर कोइराला त बारम्बार कारागारमै पुगेर काने खुसी गरिरहेका थिए खाँडलाई शक्ति केन्द्र मान्ने काङ्ग्रेसभित्र ठुलै समूह छ खाँड पुनः राजनीतिमा फर्कने सङ्केत देखिएको छ मलाई लाग्छ बालकृष्ण खाँड जस्ता व्यक्तित्वहरू राजनीतिकमा एउटा सानो सानो घटनाका कारणले गर्दाखेरि पछाडि हट्नुहुन्न जस्तो लाग्छ यद्यपि उहाँलाई लेसन सिक्नुभएको होला तर पनि उहाँले हिजोको विद्यार्थी राजनीतिदेखि लिएर के अरे एउटा चाहिँ गृहमन्त्री हुँदासम्म उहाँले धेरै खालको अनुभव प्राप्त गर्नुभएको छ उहाँले व्यक्तिगत हिसाबमा पनि आफू पनि त्यस्तो निरुत्साहित भएर राजनीति नै छोड्ने होइन अथवा राजनीतिबाटै सन्यास लिने खालको त्यस्तो विचार लिनुपर्छ जस्तो मलाई लाग्दैन सभापति देवाको आशीर्वाद र कार्यकर्ताको समर्थनले नै उनको रान्तिक यात्रा पुनः अघि बढ्ने देखिएको छ खाँडको रान्तिक सक्रियतालाई पार्टी र कार्यकर्ताले नरोकेसम्म उनी निरन्तर अगाडि बढ्नेमा दुई मत छैन यद्यपि अदालतले सफाई नदिएसम्म खाँड अभियुक्त नै रहिरहनेछन्